Hello, good morning, welcome to my channel. Sabalai mera namaste. Aba namaste eka evada hat ma ti chha kinani evada le mobile la hold garirahe chu hai. Please maaf gardinu hola ra aaju chai हामी मैले हिजो भने जस्तै म भोलि मात्रै भन्छु भने आज चाहिँ मैले मोमो अल टाइम फेभरेट मोमो र मोमो रेडी भइसकेको छ. अब एकछिनमा खाने अब अचार बनाउँछु पहिला चाहिँ अनि टेबलमा बसेर पकापक खाने मोमो चाहिँ पर किचनमा मोटुमा पाक्दैछ र अब एकछिन मोमो पाकोस् है अनि त्यसदेखि तपाईँहरूको अगाडि आउनेछु. ओके, मोमो चाहिँ यसरी पाक्दैछ. यहाँनिर यहाँ पनि छ, सो यसलाई एकछिन खोपिहालौँ. छिटो छिटो यसको ग्यास छ. अरे यहाँ एक सेट निकालिसकेको छु. हवस् त अहिले भेटौँ ल. ओके, त खाना पनि आयो, मोमो पनि रेडी. र मोमो आज चाहिँ मैले यो अलिक पास उठाएको मोमो यसो बनाएको है. त्यसै गरेर यहाँनिर छुर्पीको अचार, यो चाहिँ तिल र बदमको अचार, अनि यहाँनिर चाहिँ अर्को मोमो यस्तो खाले. यो चाहिँ यस्तो यस्तो खाले रेगुलर वान है. अब सबैको सल्लाहमा म मोमोतर्फ लागे. अब एकदम अब मोमो ट्राई गरौँ. ओके, त चियर्स एभ्रीबडी. आज धेरै दिनको बादमा फेरि मोमो. राम्रो भएछ यो पास पनि मजाले उठेछ, स्पन्जी भएछ. छुर्पीको अचारसँग दामी. माथि अलिकति बदम र तिलको पनि दामी भएछ. सुप चाहिँ क्लियर क्लियर सुप. वेदरले पनि साथ दियो, पानी परिरहेछ झरर. छुर्पीको अचार चाहिँ हेभी पिरो छ. म त पिरो छैन होला भनेर पाँचवटा जस्तो डल्ली हालिदिएको थिएँ.
Ura, mira. सुप पनि मजाको टेस्टी भएछ यो सुप. सुप त्यसरी नै उब्रिन्छ उब्रिन्छ भोलितिर अब एउटा फेरि अटेम्प्ट सर दिनुहोस्. हिज आज खुवाइ हेभी छ अब भोलि चाहिँ भोलि चाहिँ ब्यालेन्स गर्नुपर्छ ल सुप मात्रै. स्किन पनि पातला ज्यादा पातला भएर होइन फुटेको. खाने मान्छे तिनजना अचारको चाहिँ बर्सात छ यहाँ. मजा आयो. मोमो खानु चाहिँ घरमै मजा.
मजा आउँछ बाहिर पनि खानु है, भिन्न भिन्दै टेस्टहरू हुन्छ। र अब मेरो एकजना सब्सक्राइबरले पनि भन्नुभएको छ एक जग्गा गएर त्यहाँको मोमो भनेर खिचिदिनुहोस् भनेर, उहाँ बाहिर हुनुहुन्छ, उहाँले मेरो सबै हेर्नुहुँदो रहेछ। र अहिले चाहिँ अब यो पेन्डेमिकको यस्तो भएकोले गर्दाखेरि चाहिँ म चाहिँ गएको छुइनँ, तर एक दिन चाहिँ तपाईँको लागि म जरुर त्यहाँ गएर म पक्कै पनि गर्ने हो, मजाले गरिदिन्छु र मजाले खान्छु। मैले खाएको स्वाद चाहिँ तपाईँले लिनुहोस् युएसमा बसेर है। र अब खाँदा खाँदै अब मोमो यहाँ तिनवटा छ है, म अब के भन्नु र तपाईँहरू पनि कोही बेला मोमो बनाउनुहोस्, मजाले खानुहोस्, टक्क तातो तातो मोमो, घरमै मजा आउँछ, अहिले बाहिर गएर खानुभन्दा चाहिँ मजा आउँछ है। र यसो भन्दै यति भन्दै म तपाईँहरूसँग बिदा माग्छु, र तपाईँहरू स्टे सेफ, स्टे हेल्दी, मास्क लगाउनु नबिर्सिनुहोस्, भिडभाडमा नजानुहोस्। र त्यसो भन्दै म तपाईँहरूलाई बिदा माग्छु, हस्त, नमस्ते, बाई बाई।